ज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू र सम्पूर्णमा पुनः नमस्कार। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित देशको प्रमुख पर्यटकीय गन्तव्यमध्ये सौरा जैव विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानीको रूपमा प्रख्यात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्रलाई क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सहकारी सञ्चालन लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सह आयोजनामा मिति यही पौष 11 गतेदेखि 15 गतेसम्म 18 चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुन गइरहेको जानकारी गराउँदछौँ। 2055 सालबाट सुरु भएको हात्ती महोत्सव कोरोना महामारीको प्रकोपका कारण 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको चितवन हात्ती तथा पर्यटन महोत्सवलाई गत वर्षदेखि निरन्तर दिन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्मिँदै गरेको सौराको पर्यटन व्यवसायलाई अझै माथि उकास्न सम्बन्धित एवं जिम्मेवार सङ्घ संस्थासँगको सहकार्यमा यो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराउन पाउँदै असाध्यै हर्षित छौँ। सौरामा हामी दुई दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौरा सहित चितवनका पर्यटक आगमनमा वृद्धि तथा वृद्धिमा सफल भएको र गन्तव्यलाई विश्व सामु परिचित गराउन थप योगदान रहेको महसुस गर्दै रोकिएको महोत्सवलाई पुनः सञ्चालनमा ल्याएका हौँ। महोत्सवको कारण हरेक वर्ष 25-30% पर्यटकको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्व समेत उजागर गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवले आफ्नै गौरवशाली इतिहास रहेको छ। साथै यहाँहरूको सहयोगले गर्दा नै हामीले 18 संस्करणसम्म पुग्न सफल भएको पनि यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। हात्ती महोत्सवलाई सफल बनाउन तिनै तहका सरकारसहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज, वन संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड र चितवन राष्ट्रिय निकुञ्जको अतुलनीय योगदान सहयोगप्रति आभारी छौँ। चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनाउन समेत यस महोत्सवको अभिप्राय रहेको छ। सौरा लगायत चितवनका र अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएका प्रयासहरूलाई हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछौँ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय रोजगार उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो। साथै प्लास्टिक जन्य पदार्थहरूलाई पनि निरुत्साहित गर्दै डिजिटल प्रविधिबाट कार्यक्रमको प्रवर्धन गर्ने प्रयास गरिरहेको समेत जानकारी गराउँदछौँ। यहाँका विशेष गरी थारू कला संस्कृति लगायत बहुल जाति, बहुभाषा र कला संस्कृतिको प्रवर्धन गर्दै भविष्यको संरक्षण गर्नु पनि महत्त्वको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सव विगतदेखि नै अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको कुरा सर्वविदितै छ भने यस महोत्सवको आगामी दिनमा पनि अझ ऊर्जा प्रदान गर्ने कुरामा हामीहरू आशावादी छौँ। महोत्सव अन्तर्गत हुने उल्लेखित विभिन्न गतिविधिहरूमा निजी स्तरमा सञ्चालित र सरकारी स्वामित्वमा रहेका गरी 80 हात्तीहरू सहभागी हुनेछन्। 5 दिनसम्म हुने यो महोत्सवको मुख्य आकर्षणहरू छ, म यसलाई पढेर सुनाउन चाहन्छु। हामीले यस वर्ष जैविक विविधता तथा वन्यजन्तु पर्यटकीय राजधानी घोषणा कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी हात्तीको सिङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण, डुङ्गा रेस प्रतियोगिता, स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीहरूसँग B2B कार्यक्रम, चितवनमा पर्यटनको सम्भावना र चुनौती विषय अन्तर्क्रिया कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिसहित झाँकी प्रदर्शन, राष्ट्रिय तथा स्थानीय कलाकारद्वारा दैनिक सांस्कृतिक कार्यक्रम, स्थानीय कृषि उत्पादनको प्रवर्धन, महिला उद्यमी तथा कृषि उत्पादनको प्रवर्धन भन्ने कार्यक्रम 5 दिनसम्म चलाउने र हात्ती महोत्सव सम्पन्न गर्ने हाम्रो लक्ष्य हो। यो विज्ञप्ति पढेर म अहिलेलाई बिदा हुन्छु। बाँकी हस् नमस्कार।